भङ्गिरी, काश एकपल्ट भनेको भए हुन्थ्यो नि कि म हजुरलाई छोडेर उड्न सक्दिनँ भनेर। सायद तुफान आउनुभन्दा अगाडि नै म मर्थेन होला। माया लाउनु ठुलो कुरा होइन, तर मायालाई चिन्नु त्योभन्दा धेरै ठुलो कुरा हो। माया लाउनु अपराध होइन, तर गलत व्यक्तिसँग माया लाउनु त्यो चाहिँ पाप नै रहेछ। एकेश्वर, त्यो चाहिँ पाप नै रहेछ।